हामी अर्को। सो यो प्रिन्सिपल हामी भइसक्यो। अब एक्जाममा चाहिँ यो क्वेसन चाहिँ धेरै सोध्छ, डिफरेन्ट बिट्विन जेनरली दुई मार्कमा हामी चाहिँ यो क्वेसन चाहिँ ग्रुप बीमा सोध्ने गरिन्छ। एसीमा यो डिफरेन्ट बिट्विन अनि सो फर्स्टमा मेरो डिफिनेसन, यो डिफिनेसनमा मैले तिमीलाई लेखाइसकेछु, सो यु क्यान जस्ट कोपी इट सार्ने हाम्रो अघिल्लो भिडियोमा वा योभन्दा अर्को भिडियोमा जस्ट छ त्यो दुवैको डिफिनेसन यहाँ लेखिदिने। सेकेन्डमा छ युनिट, हिटको युनिट एसआई सिस्टममा जुल छ, केल्भिन टेम्परेचरको एसआईमा केल्भिन छ। हिटलाई हामी क्यूले डिनोट गर्छौँ, यो टीले र मेजरिङ डिभाइस क्यालोरिमिटर यो थर्मोमिटर। यो पोइन्ट चाहिँ सम्झेर हामी है यो कज हो यो के हो इफेक्ट हो। र हाम्रो एसआईसीमा जेनरली दुईवटा पोइन्ट लेखाउनु हुन्छ है डिफ्रेन्ट भी है त्यहाँदेखि टु डिफ्रेन्ट भी अनि जरुरी कुनै कुन कुन सानो लाग्छ है जस्तै इट इज अ कज इट इज इफेक्ट पछि एसआई नि जुल यो केल्भिन यो सानो छ इट इज डिनोटेड बाई क्यू इट इज डिनोटेड बाई टी यो सानोहरू छ है यो पोइन्टहरू रिमेम्बर। डिफिनेसन अलिकति लामो छ, डिफिनेसन नलेख्दा पनि हुन्छ है लेख्दैमा रङ हुँदैन है सम्झिरहेको है यो क्या हामी त लेख्दैनौँ किन टाइम कन्ज्युम गर्छौँ। डिफ्रेन्ट बिट्विन लेख्दाखेरि वा कुनै दुईवटा पोइन्ट लेख्दाखेरि प्रायः हामी भन्छ फङ्सन दुईवटा लेख भन्छ बायोलोजीहरूमा त्यो सानो सानो चाहिँ सम लेख्ने है लामो लामो लेख्नु पर्दैन र बुझ्नको लागि चाहिँ सबै बुझ्ने भन्दाखेरि। सो अहिलेसम्म हामी के गर्यो हिट र टेम्परेचरको बारेमा डिस्कस गर्यो अनि हामीले पनि यो पनि थाहा छ कि कुनै पनि बडीमा हिट दिएपछि त्यसको टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ अब जेनरली केसमा है तर कुनै कुनैमा केस हुँदैन त्यसलाई हामी ल्याटेन्ट हिट योभन्दा अघिल्लो भिडियोमा हाम्रो डिस्कस भइसकेको छ हिट पर्दाखेरि अहिले हामी टेम्परेचर डिस्कस गरिरहेको छौँ। अब एउटा हटर बडीले अर्को कोल्ड बडीमा जेनरली हट बडीले हिट लस गर्छ र कोल्ड बडी वा लो टेम्परेचर भएको बडीले हिट गेन गर्छ त कतिसम्म कुनै पनि बडीले जुन हिट लस वा गेन गर्छ कति बेरसम्म गर्छौँ एट विच कन्डिसन कि मानव या कुनै हट बडी छ फर इक्जाम्पल यहाँ अहिले कन्सिडर गरौँ मानव यो हट बडी छ एउटा ए इज अ हटर बडी बी इज अ कोल्ड बडी छ भने यो यसको टेम्परेचर मानव 70 डिग्री सेल्सियस छ यसको टेम्परेचर कति छ 40 डिग्री छ है यसले हिट त के गर्छ लस गर्छ यसले के गर्छ हिट गेन गर्छ यसले लस गर्छ बीले के गर्छ गेन गर्छ यो एले के गर्छ टोटली उसलाई उसले चाहिँ हिट दिन्छ कि थोरै दिन्छ कि यसले कति गेन गर्ने हो है कुनै पनि बडीले एउटा बडीले हिट गेन वा अर्को बडीले लस जुन गर्छ कति बेरसम्म गर्छ अन्टिल वेन दे आर इन द थर्मल इक्विलिब्रियम है कुनै पनि बडीले हिट गेन वा हिट लस कति बेरसम्म गर्छ जबसम्म यो दुईवटा बडी चाहिँ एक अर्कामा चाहिँ थर्मल इक्विलिब्रियम हुँदैन। थर्मल इक्विलिब्रियम भनेको थर्मल मिन्स हिट इक्विलिब्रियम मिन्स बराबर टु बडी आर गेनिङ अर लुजिङ द हिट वेन दे आर एट द सेम टेम्परेचर जबसम्म दुवै बडीको टेम्परेचर बराबर हुँदैन तबसम्म एउटा बडीले हिट लस गरिरहेको छ भने अर्को बडीले के गर्छ हिट गेन गर्छ अनि यो जब दुवै बडीको टेम्परेचर चाहिँ इक्वल भइहाल्छ त्यो कन्डिसनलाई हामी के भन्छौँ थर्मल इक्विलिब्रियमको इक्विलिब्रियम भन्छौँ हामी बोथ आइदर थर्मल इक्विलिब्रियम हुन्छ है वा एउटा जिरोथ ल अफ थर्मोडाइनामिक्स छ है त्यो हामी पछि गर्छौँ यो बुझ्नेहरू जिरोथ ल अफ थर्मोडाइनामिक्स के भन्छ मानौ ए र बी होइन ए र बी आर इन द थर्मो इक्विलिब्रियम है ए र बी चाहिँ के छ थर्मल इक्विलिब्रियम छ है वा सी अर्को बडी मानौ सी छ भन्दाखेरि है है मानौ एबिसी आर द थ्री बडी एट द होइन एट द डिफरेन्ट टेम्परेचर मानौ यदि मानौ ए बी सी तिनवटा बडी छ त्यो तिनैवटा ए ए सीसी त थर्मल इक्विलिब्रियम छ बी चाहिँ सीसित थर्मल इक्विलिब्रियम छ भने यो थ्रीवटा बडी एकअर्कासित के हुन्छ थर्मल इक्विलिब्रियम छ इफ ए एन्ड बी एबिसी आर थ्री बडी इन विच ए इज थर्मल इक्विलिब्रियम टु सी बी इज थर्मल इक्विलिब्रियम टु सी भने एबी आर अल्सो इन द थर्मल इक्विलिब्रियम टु द इच अदर यो तिनैवटा बडी के हुन्छ अब एकअर्कासित के हुन्छ
थर्मल इक्विलिब्रियम हुन्छ भनेको जीरो अकॉर्डिंग टू जीरो ऑफ थर्मोडायनामिक्स। यदि इंडिविजुअली तीन वटा बॉडी यहाँ ए बी सी ए सी सित थर्मल इक्विलिब्रियम बी सी सित थर्मल इक्विलिब्रियम जीरो ऑफ थर्मोडायनामिक्स के भन्छ ए बी पनि एकअर्काको सित के हुन्छ थर्मल इक्विलिब्रियम हुन्छ अब तीनै वटा बॉडी के हुन्छ दे आर इन द थर्मल इक्विलिब्रियम भनेर भन्छ। अब यो बॉडी यहाँको जो मेटो भयो ए र बी मा के भन्यो यसको 70 डिग्री सेल्सियस टेम्परेचर छ उसको 40 डिग्री सेल्सियस छ भने यसले कति हिट चाहिँ गेन गर्छ वाकिले कति हिट चाहिँ लस गर्छ है वा कति कति बेरसम्म गर्छ बुझ्यो थर्मल इक्विलिब्रियम सम्म लस गर्छ त कतिले गयो व्हाट इज द अमाउन्ट अफ द हिट इट लस भन्न खोजेको त्यो कसरी निकाल्ने भन्न खोजेको कुनै पनि बॉडीले हिट गेन वा लस गर्छ उसको एभरेज टेम्परेचर भन्न खोजेको है कति छ एभरेज टेम्परेचर हेर्दा एभरेज टेम्परेचर कति छ 70 प्लस 40 बाई 2 भयो कति भयो यसमा त यो दुईटा बॉडीले के गर्छ 55 डिग्री सेल्सियस समयले के गर्छ हिट गेन वा लस गर्छ भनेको दिएको यसमा त यसले के गर्यो यसले सब्ट्र्याक गर्यो हामीले है 15 डिग्री सेल्सियस टेम्परेचरले के गर्छ लस गर्छ ए लस गर्छ 15 डिग्री सेल्सियस ए टेम्परेचर लस गर्छ अनि यसले के हुन्छ 15 डिग्री सेल्सियसले के गर्छ गेन गर्छ भनेको अब दुबै कति भइरहेछ 55 डिग्री सेल्सियस र 55 डिग्री है अर्को इक्जाम्पल लिउँ ल मानु यहाँनिर कति छ 100 डिग्री सेल्सियस छ अर्को के छ यहाँनिर 150 डिग्री सेल्सियस यसले कति कति बेरसम्म चाहिँ यसले हिट चाहिँ के गर्छ गेन वा लस गर्छ भन्न खोजेको दुबईको यो पनि निकाल 100 प्लस 150 कति भयो 250 बाई 2 त कति भयो यो बडीले के गर्छ 25 यति हुनु पर्यो होइन यहाँ 150 छ कति 125सम्म आउनुलाई आउनु पर्यो नि त यो 100 छ यो बन्नु पर्यो यसले के गर्छ 25 डिग्री सेल्सियस टेम्परेचर उसले के गर्छ लस गर्छ अनि दुबईको के छ 125 डिग्री के हुन्छ बराबर कुनै पनि बडीले आफ्नो एभरेज टेम्परेचर के गर्छ गेन गर्छ वा लस गर्छ सो अघि हामी डिस्कस गरेको यहाँ लेखाइदिन्छु थर्मल इक्विलिब्रियम भनेको के हो यो नोटहरू छ कुनै पनि बडीले कति हिट गेन वा लस गर्छ एभरेज भ्यालु अफ देयर टेम्परेचरसँग लस गर्छ अनि सो यो जिरो थर्मोडायनामिक्स खास हामीलाई चाहिँदैन जस्ट यो आउट अफ सिलेबस हो तर नलेजको लागि थर्मल इक्वेसनमा एक टर्म भएको कारणले जिरो ल अफ थर्मोडायनामिक्स है सबैको टेम्परेचर बराबर हुनुलाई जिरो एकनास भन्न खोजेको त्योसँग लगेपछि अर्को हामी नेक्स्ट भिडियोमा हामी टेम्परेचर स्केल वा यसको ट्याच अफ थर्मोमिटर पढ्छौँ आजलाई हामी यति नै गर्छौँ। Thank you.